गाइज नमस्ते एन्ड वेलकम ब्याक टु माई ब्लग. धेरै पछाडि ब्लग गर्न आँटेको अनि आज चाहिँ त्यही साइकलको दाइसो होइन साइकलको. हाम्रो चाहिँ त्यो जापानिजले साइकलको तारै काट्थ्यो नि त ब्रेक, अनि त्यो ब्रेक बनाउनलाई जान लागेको अनि साइकल यहाँ छ ब्रेक बनाउन जान लागेको. दुईजनाको काट्थ्यो, एकजनाको होइन दुईजनाको काटेर मर्यो नि त खातेले, मर्न सक्यो मुर्दारले. ओइ चेन फुस्क्यो, यस्तो छ फेरि हेर्दा हेर्दै चेन फुस्क्यो साइकलमा. साइकल लास्ट एभै भइसकिसक्यो. बनाउँछु बनाए. ओके कालो लाग्यो गाइज, कालो लाग्यो. म यस्तो धोइदिएर आउनु पर्यो. चट्टो लाएर जाने हो साइकलमा. साइकल चेन पनि लगाइसकेँ मैले, हात पनि धोएर आइसकिसकेँ. यही मान्छे हो, दुइटा ब्रेक काट्दैछ जापानिजले. सब्सक्राइब टु आवर च्यानल. बिजा भोलाको सब्सक्राइब दिएको छैन, त्यसरी नगर न, रेक्टेङ्गलले गर. नमस्ते. बोल्दै बोल्दैन र तनीको त के कुरा गर्नु र त्यसको त बाउ हजुरबा भन्नु नि हे भाइ हो. ल जाउँ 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 जाउँ. फाइनल्ली हामी आइपुगिसकेका छौँ त्यो मुनि साइकल पार्क गर्नु. अब चाहिँ हामी त्यो पल्लोपट्टिको बिल्डिङमा जाने, त्यहाँनिर पाउँछ सामान. तार मात्र किन्ने या आफै बनाउने? फाइनल्ली युनिफाइमा छ कति हो यो अर्कै साइकल हो नि तिम्रो. फेरि यो यस्तो थियो नि हाम्रो के यस्तो के यस्तो भएको हो नि त नि अनि तिम्रो यो तार मात्र लगेर त हुँदैन नि त. तार तार पनि हान्थ्यो मलाई चाहिँ हुन्छ है. समस्या अनु सरी न नागस दोनों कुरा त्यसको देखिरहेको छ ギアはやるから、ギアだったら、ワイヤーの方が入ると思うんですけど、モノクロスバイクとかだと大丈夫だと思います。で、ただ切らないとダメです。切らないとダメです。多分対向が遅いだと思います。あ、そうですね。どっちかを端を切らないと入りますね。切るのかな、ワイヤーカッターで切ってもらってにはなりますね。 ブレークにもちょっと買ってもいい。あ、ブレークは違います。これじゃないです。ブレークはまた別ですね。レジュレ。それはどこにありますか？すみません。ちょっと教えてくれますか？後ろと前どっちですか？後ろですね。後ろだと、まあ色が黒か白ばですけど。これだとはもうこっちとこのワイヤーも両方合わせて切らなきゃいけない。 50, 65, 75, 75, 95, 100, 100.
ए दुई रुपियाँ फिर्ता आउँछ अझै त्यहाँबाट. मैले 100 रुपियाँ दिएँ मोज गर, 2 रुपियाँ खाऊ. टोपीसपी छन्, टोपीसपी नकिने लाउन त पाइयो नि त होइन मामा, नकिने लाउन त पाइयो नि तर ठुलो भयो. ओ चस्मा बोकेको छैन हौ, ल सहायो त आउट दियो आउट भने प्राइस देखि यत्रो महँगो छ यहाँ नकिनु. अब यसरी लाएर फोटो मात्र खिच्नु गयो भने ल सेल्फी पनि हान्यो यदि भएको सब आँखालाई मात्र रमाइलो, किन्न सक्ने होइन. जे भयो त्यो हेरिराख्नुपर्छ जिन्दगीमा. सिक्नु ठुलो कुरो हो, सिक्नु र भोग्नु खर्च गर्नु भन्दा नि म चाहिँ त्यो भन्छु है. अहिले चाहिँ के भन्छ लोटो सोटो काट्ने अब चिटा चिटा हान्ने भने यहाँ यी ओ भान्जा लोटो हान्ने 1000 रुपियाँ हान्थ्यो लोटो. आयो भने त भिजा थप्नु पर्थ्यो नि त बेकारमा होइन, झ्याप पनि पैसा 2-3 करोड आयो भने त किन भिजा थप्ने त, भोलि टिकट काटेर जाने हुन्छ. अनि 1000 रुपियाँको लोभमा हुन्छ त्यस्तो, 1000 रुपियाँ आयो गयो 1000 रुपियाँ त एक एकचोटि यसो चासो बर्गर खाएर सकिन्छ त 1000 त. त्यही 1000ले हानिदियो होला, हानिदियो हानिदियो फाइनली हामी चाहिँ आज कहाँ जाँदैछौँ निक्लिसकेका छौँ, जानु भन्दा निक्लिसकेका छौँ, साइकलको तार किनिसक्यो आज. अब फेरि पनि काटो भन्छ नि पढेको नामदेखि आज एक कार्टुन बियर हो. पुलिस केस हालिदिनु नवराजको नामदेखि आज को भाइ तिमी चिन्दिन त म जाऊ त लुगा सुगा सिलाउने हो भने यहाँ चाहिँ मेसिन छ कल लगाएर गऱ्यो भने मेरो एउटा कपडा त्यो लामो भइरहेछ त्यसलाई छोटो काटेर कति सेतो देखिया छ भान्जालाई, भान्जा त्यसै गर्छ भान्जाको यस्तो चिज छ कि छैन त्यो अहिले हल्का मोटाएर आउने छोरी मान्छे हुन्न अरे क्या ल ल दियो दियो छिटो छिटो तारा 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 आऊ छोड्दियो क्या ओइ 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 तारा तारो तानो देखिन कप्पा फेत्तेरी केडा रे आ भाइ होयालो नि यार ओके यो चाहिँ के रहेछ ओइ यो पेन्सिल लेखिराख त भागो केटाहरूले के गरे भागो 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 भयो कराउनु थाल्यो अरे हामीलाई चाहिँ यहीँ रहेछ हाम्रो लागि भनेर बनाएको यो चाहिँ फ्री प्ले है. म पनि एकैचोटि लट खिचौँ यस्तो कराउँछ नभाग्नु अनि यहाँ टिपेर भयो म गर्दिनँ अहिले बेकारो टेन्सन नजाने कुरो गर्नु न. सो फाइनल्ली ब्याक ब्याक टु होम, साइकल बनाउनु पर्छ अब रेन्ची सेन्ची पिलास सिलास लिएर आयो अब के हो बल्छ लाइट बल्छ त यार ल जाउँ भान्छ होइन ल गिटासिका छोडा साइकल बनाउनु नि साइकल बनाउनु ल है ब्रेड बनाऊ थालोपट त्यो मान्छे यो मामा अस्ति तिम्रो पालोमा थियो मान्ने त्यो माछा ल हो नै गाई सो गाइज फाइनल्ली
आफै ब्रेक हालियो अब चाहिँ अब नि काट्थ्यो नि खाट्थ्यो सोकि ढोका सोका हानेर यो फेरि मेरो एकदम अटोमेटिक टाइपको छ म जोड्ने अनि छिर्न ओके यो फेरि यस्तो हो नि त यहाँबाट रिमोट छ रिसायो ल दुइटै साइकल रेडी गरियो अब हात यस्तो भयो खानेकुराहरू पनि रेडी छ साइकल पनि बनियो अब हात जोडाउने टक्कलाएर बत्ती बनाऊ ल मक्सी पनि धोयो सट्टु लागेर भरि जान्छ आज अपलोड कति छिटो हानेको त नि हेत्तै मिठो छ नम यार सोध्नु पर्दैन त्यो सोध्नु पर्दैन त्यो के त्यो ल्याएँ भनेर त्यही पनि त सोध्नु पर्यो नि एक चलाउनु पर्छ तर भान्जाले मसँग पैसा चाहिँ नलिनु पर्ने हो क्या के रे मसँग पैसा चाहिँ नलिनु पर्ने हो त्यत्रो साइकल बनाइदिएछु यार मैले हिजो पन्ध्रचोटि खोलेर बनाइदिएछु चित्तै बुझ्दैन के छ के छ खबर दहिले खानु पाए हुन्छ अब के हेर्ने हामी पाइयो गाइस टन्न खाइयो आजलाई चाहिँ यति नै फेरि सी यु इन नेक्स्ट ब्लग